सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी ओली, उपर व्यवस्थापिका संसदको अविश्वासको विश्वास छैन भने अविश्वासको प्रस्तावक माओवादी केन्द्रका अध्यक्ष माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले राख्नुभएका अविश्वासको प्रस्तावमाथि समर्थन गर्न चाहन्छु। यसरी समर्थन गर्दै गर्दा म आज एउटा अर्कै सन्दर्भमा कुरा गर्न चाहन्छु। यहाँ हाम्रा पत्रकारिता अथवा पत्रकार साथी, सञ्चार माध्यमका साथीहरूलाई म यो आज सम्मानित सदनबाट के आग्रह गर्न चाहन्छु भने, यहाँ आज पनि पत्रिकामा चाहिँ कान्तिपुरमा फरक मतलब नेपाली उसमा अविश्वासको मतमा चाहिँ छैन, यिनीहरू चाहिँ अनिर्णय गरेर बसेको दल भन्ने खालको कुराहरू लेखिएको रहेछ। त्यहाँ वास्तवमा भन्नुपर्दाखेरि दलित जनजाति पार्टी नेपालले जुन दिन अविश्वासको प्रस्ताव दर्ता भएको छ यहाँ 29 गते, त्यसै दिन चाहिँ राष्ट्रिय मञ्च थर्वट पार्टी र मेरो पार्टी दलित जनजाति पार्टी नेपालले चाहिँ अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको चाहिँ हामीसँग प्रतिवेदनै छ, प्रतिलिपि छ हामीसँग। भनेपछि त्यस्ता कुराहरूलाई समाचारले आज पनि उहाँहरू चाहिँ यसरी उसमा छ भनेर चाहिँ दोधारमा छन् भनेर लेख्ने खालको कामहरू भएको छ। यहाँहरूलाई मेरो अनुरोध, म सभामुख मार्फत पत्रकार साथीहरूलाई र सञ्चार माध्यम मिडियाका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यहाँहरूले मेरो पार्टी एउटा व्यक्तिगत एउटा यशोदा लामा मात्रै होइन, एउटा मेरो छुट्टै पार्टी छ, त्यसको आफ्नो विधि र विधान छन्, नियमहरू छन्, तिनलाई सोधेर मात्रै यी पार्टी कता हो र के हो भन्ने कुराहरू यहाँहरूले बुझेर मात्रै उल्लेख गर्दाखेरि चाहिँ राम्रो होला भन्ने म यहाँहरू के अरे सम्मानित सदन मार्फत सभामुख मार्फत यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अरू कुरा, अब हामी प्रधानमन्त्रीज्यूले आजसम्म जे जति काम कारवाहीहरू गरे, सरकार 9 महिनाको रहे, हामीले अभिव्यक्तिहरू सुनिरहेका छौँ प्रधानमन्त्रीले गरेका कार्यप्रति र नगरेका कार्यप्रति। आज यहाँ संसदमा माननीयज्यूहरूले धेरै कुराहरू राख्नुभएको छ। आज हाम्रा प्रधानमन्त्रीले के गरेर के गरेनन् भन्ने कुराहरू भइरहेको छ। संविधान जारीदेखिको लो अहिलेसम्मको कुरा 9 महिनासम्ममा चाहिँ हाम्रो प्रधानमन्त्रीले के कामहरू गर्नुभयो त भन्दा, उहाँको कुरा भाषणमा मात्रै सीमित भयो, भाषणले मात्रै मुलुक चल्दैन, मुलुक चलाउनको निमित्त प्रहार गर्नुपर्दछ, व्यवहारमा लागू गर्नुपर्दछ। म यहाँ सम्मानित सदनमा के आह्वान गर्न चाहन्छु भने, आज हिजो संविधान बनाउने क्रममा पनि यस दलित जनजाति पार्टी नेपालले 64 वटा बुदाहरू चाहिँ संशोधन गर्न राखिएको थियो, तर ती संशोधनहरूमध्ये जुन आज के अरे 298 धाराको लागि उपधारा 13 मार्फतबाट चाहिँ प्रधानमन्त्री चयन गर्ने भन्ने 4 वटा व्यवस्थाहरू छ, के केमा चाहिँ प्रधानमन्त्री खारिज हुने सम्बन्धमा चाहिँ छ, त्यो कुराको मार्फत चाहिँ अहिले के अरे वाद विवाद चलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यसरी हिजो हामी कहाँ गएका थियौँ, त्यतातिर हाम्रो ध्यान किन गएन, आज हामी फोकटमा चाहिँ यहाँ वाद विवाद गरिरहेका छौँ। अर्को कुरा, प्रधानमन्त्रीज्यूले ध्यान म भूकम्प पीडितहरूमाथि पनि गराउन चाहन्छु। आज 9 महिना भयो भूकम्प गएको, 1.5 वर्ष भइसकिसक्यो, आजसम्म भूकम्प पीडितहरूले केही राहतहरू नपाइरहेको अवस्था छ। उनीहरू छत मुनि, वर्षा बित्यो, जाडो महिना बित्यो, फेरि पनि बर्सात सुरु भइसक्यो, शीत थोपा चुहेर, पानीको थोपा चुहेर चाहिँ उनीहरू भूकम्प उसभित्र बसिरहेको छ, त्यो तहराभित्र बसिरहेका छन्। तर प्रधानमन्त्रीज्यूको त्यतातिर ध्यान गएन, प्रधानमन्त्रीज्यूको कतातिर ध्यान गयो भन्दा, जुन आज कथा कथित के अरे आदित्य खड्गालाई चाहिँ 1 करोड रुपियाँ छुट्याउने, तर भूकम्प पीडितलाई चाहिँ आजसम्म कुनै कुराको व्यवस्था नगर्ने, उनीहरू चाहिँ उसको छत मुनि चाहिँ बस्नुपर्ने बाध्य छ, टहरभित्र एउटा पालभित्र बस्नु, उहाँ पानी चुहिएको छ, शीत थोका चुहिएको छ, हावाले उडाएको छ उनीहरूलाई रातभरि, त्यो के अरे टहरालाई चाहिँ बाँध्नको हैयान छ। मान्य श्री चन्देश्वर झा, समय 4 मिनट, यसपछि मान्य श्री नगेन्द्र कुमार कुमाल। सम्मान्य सभामुख महोदय, आज मैं माननीय पुष्पकमल दाहाल प्रचंड द्वारा पेश किया गया अविश्वास प्रस्ताव को समर्थन करते हुए उन समर्थन देने का कारण कुछ
जो हमारा अपनी विचार है वे आज सामान्य संसद में रखना चाहता हूँ। मैं एक बहुत ही गरीब परिवार से जन्म लिया व्यक्ति और बहुत ही कष्ट से मेरा पिताजी ने लालन पालन किया। मैं हमेशा इस खिराक में रहता कि कम से कम ग्रेजुएट कर लूँ, ये नहीं करने सका और नौकरी के तलाश में मैं आसाम तरफ लगा। मेरा संबंध हमेशा ही दलितों, गरीबों और दुखी व्यक्तियों से रहा है, क्योंकि वो लोग जो काम करने वाले थे प्रायः पश्चिम नेपाल के, चाहे वो पाल्पा, अलगा, खाँची, बुटबल, इधर के हमारे साथ में काम करने वाले व्यक्ति से जो मजदूर का काम करते थे और गाड़ियाँ लोड करता था। अभी मैं ये बात इसलिए कहना चाहता हूँ कि जब मैं चुनाव जीता तो इसका बहुत बड़ा कारण हमारा दलित वर्गों से रहा, उनकी इच्छा से, उनके मतदान से, उनका प्रेरणा से और उन लोगों की एकता से मैं यहाँ तक पहुँचा हूँ। और मैं जब यहाँ शपथ ग्रहण करने के लिए आ रहा था, उन लोगों का इच्छा था कि मैं एमाले में जाकर ज्वाइन करूं, और बार बार वो लोग बोल रहे थे कि आप एमाले में चले जाइए। फिर मैं उन लोगों से कहा, देखो मैं स्वतंत्र, मैं कभी राजनीति में हिस्सा लिया व्यक्ति नहीं हूं, मैं कुछ जानता नहीं हूं, मुझे 2 साल की कम से कम आप लोग मोहलत दो। अच्छा हुआ कि उन लोगों ने कहा ठीक है, आपको जैसा विचार है आप करो। और वही व्यक्ति अब एमाले के नाम सुनना नहीं चाहता है। कारण क्या है, वो मैंने कल परसों यहाँ का जो हाव भाव देखा, जिसको मैं सम्मान करता था, जैसे सामान्य हमारे भूतपूर्व नेमांग जी जो अध्यक्ष, यहाँ के कभी अध्यक्ष हुआ करते, स्पीकर थे, उनका जो मैं कटाक्ष